Hello everybody, this is Rohan and I welcome you to my channel, Blogs, The Rohan's Way. Happy New Year sabajanalai and ma tapailai yo bhanna chahanchu ki hamro achanak Janakpur jane plan baneko cha, hamro char jana ko friend circle cha, tiniharule achanak bhanna ki New Year ma ke yaha basne jum Janakpur bhanera. आई थिंक 11 बजेदेखि हाम्रो बस छ अनि अहिले लगभग 7:30 बज्दैछ हेरौँ सबै कसरी म्यानेज हुन्छ हेर्दै जानु होला अगाडि ल जहाँसम्म हाम्रो जनकपुर जाने प्लान भएकोले अब म हल्का कपाल सपाल मिलाउन जान्छु होला टाइमिङ 11 बजे नै हो कि के हो बुझेर यहाँबाट हामी रेडी हुन निस्किहाल्छौँ गाइस सबै सेट भइसकेको छ र म रेडी भइसकेको छु निस्किनको लागि साथीहरू पनि रेडी छन् अब तिनीहरूको घर जान्छु म अनि त्यहाँबाट सिधै हामी बस पार्क जान्छौँ अनि त्यहाँ भेटौँ ल गाइस हामी निस्किसकेको छ यो केटा धेरै लजाइरहेछ ल जोक्स अपार्ट हामी निस्किन आँटेको छौँ अब यो साथीलाई पिक गरेँ यसलाई धेरै ढिलो गरौँ केटी जस्तो अनि सधैँ पनि हुन्छ सँगै हामी जाने अब यहाँबाट सिटीको लागि वेट गर्दैछौँ सिटी आउँदैछ त्यसको इन्ट्री तपाईँ गाडीवाला घर से कचडा निकाल या कचडा बस पार्कको लागि जनकपुर साथीहरू हामी बस पार्क पुगिसकेको छौँ अविनाश पनि आइसकेको छ हामी सब यहाँ वेट गर्दैछौँ यो आकाश आएको छैन अहिलेसम्म नियर एबाउट 12 बजिसकेको छ र हाम्रो एउटा साथी अहिलेसम्म आएको छैन जसले गर्दा हामीलाई पहिल्यै ढिलो भइसकेको छ अब हेरौँ हामीलाई कति बजे गाडी भेट्छ यहाँबाट निस्किनको लागि भर्खरै अहिले बस स्ट्यान्डको एउटा दाइसँग कुरा गरेको हामी अब नेक्स्ट बस हामीलाई 12:30 बजेतिर छ अनि हामी सायद त्यहाँ पुग्दा पुग्दा अँध्यारो भइसकेको हुन्छ अनि त्यहाँ होटल पनि खोज्नुपर्ने हुन्छ लेट्स सी अब गाइज के हुन्छ यो हो सबभन्दा ढिलो आउने मान्छे यसकै कारण हाम्रो ढिलो भयो यसलाई पिटाइ परिरहेछ यसै कारण र फाइनली एउटा गाडी चाहिँ भेटेछ हामीलाई अब जस्तो भए पनि अब यसमै जानु पर्यो सिचुएसन यस्तो छ हेर्नु सिट त पाइएला जस्तो छ पाइएन भने अप्ठ्यारो हुन्छ अब लास्ट बस हो आजको लेट सी राम्रो यिनीहरूलाई चाहिँ राम्रो सिट भेटेको छैन यिनीहरू यसरी बसेको छ अनि दाइ हुनुहुन्छ जुन पछाडि बस्नुभएको छ यही प्रब्लम हुन्छ क्या अरूको पनि गर्न मिल्छ त्यहाँ के भेरिफाई हुँदैन अनि अरू पनि परेशान हुन्छ Thank you.
नेपाल इन्डिया बोर्डर हो, यहाँ नजिक चेकिङ डरो हुँदैछ। इन्डियाबाट धेरै मान्छेहरू आज आएका छन् नेपाल, त्यही भएर पनि हो। क्रस गरेर कोसी भएर जाइसकेको छु। हेर्न सक्नुहुन्छ पुरै भिड छ, यहाँ इन्डियाबाट खास गरी मान्छे आएको छ नयाँ वर्ष भएको कारण। गाडीहरू हेर्नु, सब इन्डियाको, सब बिहारी गाडीहरू, यहाँ उतै उतै छेउतिर खोज्दै सबै। यस्तो भिड्छ जस्तो लागेछ, मेला लागेको। मान्छेहरू ब्रिजको फोटो लिँदैछ, काम यो ब्रिज हो, ब्रिज भन्दा पनि पुल हो, जसले कनेक्ट गर्छ कोसी ब्रिजलाई। यो पुल धेरै सानो छ, मान्छेहरू पुरै बाटोमा हिँडिरहेको कारण जाम पनि लागिरहेको हुन्छ। बाटो मान्छेहरू हट्नै खोज्दैन। लगभग त्यताको सबै बन्द नै छ अहिले। पानी खासै छैन जस्तो छ, किनकि उता हामी ल्यान्ड हेर्दै छ, हामीलाई हेर्न सक्छौँ। पानीको मौसम पनि छैन, त्यही भएर पानी भरेको पनि छैन। वानसरमा त्यहाँ होटल पुरा सुतिरहेको छ बिचमा।
सिन तर आज हेर्दै लायक छ, राम्रो पुरै यसरी जुन म तपाईँलाई जुम गरेर देखाउँछु यसरी त्यहाँ कुरा मगाएर साथीहरू हल्का इग्नोर गरिदिनु होला ब्याकग्राउन्ड नोइज। यहाँ यसरी मान्छेहरू बोटिङ पनि गर्छ यहाँ मान्छेहरूलाई चढाए यहाँबाट कञ्चनपुरको भारदा भन्ने ठाउँ छ है। हामी त्यहाँ पुगिसकेको छौँ। बर्मजियाको भेडा चाहिँ हो जुन पसलहरूको लाइन तपाईँले एकछिनमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी त्योभन्दा अगाडिको मिसिनहरू हो इन्ट्री गरेको। यहाँ एउटा भिलेज एरिया जस्तै छ, पुरै धेरैले पुरै घर फोहर देखिरहेको छ। बाटोहरू इम्प्रुभ हुन्छ होला। गाउँदेखि स्टार्ट भयो पेडा पसल। हेर्नुभयो कस्तो असली बैद्यनाथ साहब फेमस पेडा पसल। यस्तै नामको तपाईँ धेरै हेर्न सक्नुहुन्छ। यो एउटा साइड हेर्नु है, अब पेडा पसल, अर्को पेडा पसल, त्यसपछि पेडै पसल। जति हेर्नुहुन्छ पेडै पसल भेट्छ तपाईँलाई अगाडि। यहाँ सबै असली नै लेखेको हुन्छ। अब तपाईँलाई आफ्नो मन खोज्नुपर्ने हुन्छ कुन पेडा पसल पनि हो, राम्रो लाग्छ कुन राम्रो लाग्छ।
Turn it
गाइज हामी फाइनली रामानन्द चौक भन्ने ठाउँ पुगेको छौँ जनकपुरको। यहाँबाट तपाईँलाई जानकी मन्दिर लेफ्टतिर छ अनि बस अगाडितिर जान्छ, त्यही भएर हामी यहीँ ओर्लेको छौँ। हेर्न सक्नुहुन्छ,